दर्शकबिन नमस्कार। लोकान्तर.com को अनलाइन टेलिभिजन लोकान्तर टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म ईश्वर अर्याल। आज हामीसँग जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डे हुनुहुन्छ। हामीले चाहिँ कोरोनाको पछिल्लो अवस्था के छ, यसलाई यो समुदायमा गइसक्यो कि गइसकेन भन्ने विषयमा चाहिँ हामीले डाक्टर पाण्डेसँग चाहिँ आज कुराकानी गर्नेछौँ। र म चाहिँ डाक्टर पाण्डेलाई स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ। हस्, धन्यवाद। डाक्टर साहब, यो चाहिँ 7 महिना भइसक्यो यो कोरोनाले एन्ट्री मारेको। यो बिचमा चाहिँ धेरै चाहिँ ट्रेन्डहरू, धेरै नयाँ नयाँ कुराहरू आइरहेका छन्। यो पछिल्लो अपडेटेड जनताले जान्न चाहेको पछिल्लो अपडेटेड अवस्था के हो? हाम्रो सिचुएसन के हो कोरोनाको बारेमा, नेपालको सिचुएसन? कोरोना सङ्क्रमणको नेपालको अवस्थालाई दुई भागमा बाँडेर हेर्नु जरुरी छ। एउटा पहिलो भाग भनेको जब नेपालमा कोरोना सङ्क्रमण सुरु भयो त्यो बेला चाहिँ जस्तो प्लेनबाट आएको फाटाफुट्टो मात्रै थियो। जब भारतबाट धेरै नागरिकहरू नेपाल आउनुभयो त्यसपछिको अवस्था भनेको जुन हाम्रो सीमानाकामा यति प्रेसर धेरै बढ्यो कि त्यसले गर्दाखेरि त्यहाँ चाहिँ क्वारेन्टाइन पनि भद्रगोल भयो, टेस्टिङ पनि सबैलाई हुन सकेन र एकदमै जस्तो भेडा बाख्रालाई राखे जस्तो टेस्टिङ उसमा क्वारेन्टाइनमा राख्ने त्यो खालको भयो। एउटा चाहिँ त्यो अव्यवस्था भयो। तर त्यो अव्यवस्था हुँदाखेरि हामीलाई एउटा चाहिँ बेनिफिट त्यो बेला के थियो भने उनीहरू चाहिँ लक्षणविहीन थिए। त्यसले गर्दाखेरि लक्षणविहीनले अरूलाई धेरै सार्न सक्दैन र उनीहरू धेरैलाई सार्न पनि सकेनन्। अर्को कुरा भनेको उनीहरू चाहिँ भारतबाट आउँदाखेरि धेरै दिन लगाएर आएका थिए। धेरै दिन लगाएर आएर त्यसपछि क्वारेन्टाइनमा बसेर उनीहरू गाउँ फर्किँदाखेरि उनीहरूमा पोजिटिभ देखिए पनि अरूलाई सार्ने जुन अवधि हुन्छ, जुन 11 दिनपछि अरूलाई सार्दैन भन्ने जुन सिङ्गापुरको रिसर्च छ, त्यसलाई अझ बढाएर भन्ने भने 14 दिनपछि चाहिँ अरूलाई सार्न सक्ने अवस्था हुँदैन। त्यो अवस्थामा उनीहरू गाउँमा पसेको हुनाले त्यो बेला हामी ठुलो सङ्कटबाट चाहिँ बच्यौँ। त्यो बेला अब अहिले पछि जस्तो साउनको तेस्रो हप्ता पछिको अवस्था के छ भने जस्तो नेपालको सिमानामा रहेका पश्चिम बङ्गाल, बिहार र युपी, यी 3वटा प्रदेश भारतको पनि इपिसेन्टर बन्ने खतरा छ। त्यसले गर्दाखेरि त्यहाँ जस्तो किसिमको लक्षण देखिएको थियो नेपालमा पनि त्यही किसिमको लक्षणहरू देखियो। अर्थात् यो दोस्रो पटकको फेज पनि यो के भइदियो भने भारतबाट नै आयातित सङ्क्रमण भयो। र अहिलेको अवस्था हेर्दाखेरि के छ भने खास गरेर भारतको सिमाना जोडिएका तराईका जिल्लाहरू र अधिकांश जिल्लामा समुदायमा सङ्क्रमण फैलिसकेको छ। यसले चाहिँ हामीले सामुदायिक सङ्क्रमणमा पुगेको भनेर भन्न हामीले अप्ठ्यारो मान्नु हुँदैन। तर डाक्टर साहब, मैले रोगी सरकारी अधिकारीहरूले त अझै पनि नियन्त्रणभित्रै छ, समुदायमा गएको छैन भनेर भन्ने गर्नुहुन्छ त। जस्तो भारत सरकारले पनि जस्तो भारतमा समुदायमा सङ्क्रमण भएको छैन भनेर भनिरहेको छ। यो भन्ने एउटा चाहिँ कारण के छ भने यसको चाहिँ सरकारको सफलता असफलतासँग जोडेर पनि यसलाई हेर्न थालिएको हुनाले समुदायमा सङ्क्रमण गएको छैन भनिएको छ। तर हाम्रो देशको तराई प्रदेशका धेरै जिल्लाहरू, ती जिल्लामा समुदायमा सङ्क्रमण गएको मुख्य 2टा आधार हुन्छन्। त्यो 2टा क्राइटेरिया पुगेको छ। एउटा भनेको जस्तो कसैले कसैलाई सार्यो जुन थाहा हुँदैन, त्यसलाई चाहिँ समुदायमा सङ्क्रमण भएको भनेर बुझिन्छ। अहिले चाहिँ हाम्रो तराईमा कसैले कसैलाई सारेको भन्ने थाहा छैन। अनि दोस्रो कुरो चाहिँ यत्र तत्र सबैतिर छरिएको, जहाँ टेस्ट गरे पनि पोजिटिभ देखिने त्यो खालको स्थिति चाहिँ हाम्रो तराईमा पनि विद्यमान छ। त्यसले गर्दाखेरि नेपालभरिमा समुदायमा सङ्क्रमण फैलिएको छैन, तर हाम्रो तराईमा चाहिँ अधिकांश जिल्लाहरूमा समुदायमा सङ्क्रमण फैलिएको अवस्था छ। र त्यति मात्रै होइन, पहिले सङ्क्रमण भएका जस्तो बझाङ, डोटी, दैलेख यी जिल्लाहरू, त्यसपछि स्याङ्जा, इलाम लगायतका पहाडी जिल्लाहरू र काठमाडौँ उपत्यका यी जिल्लाहरू क्लस्टर अफ केसेस भन्छ यसलाई। क्लस्टर अफ केसबाट भोलि चाहिँ समुदायमा सङ्क्रमण फैलिन्छ कि भनेर डर मानिएको ठाउँहरू हो यो। त्यो हुँदा अहिले हामीहरू कस्तो अवस्थामा छौँ भने अहिले हामीले थाहा छैन। जस्तो काठमाडौँ उपत्यकाकै कुरा गर्ने भने पनि यहाँ 136 ठाउँमा कोरोना सङ्क्रमण पत्ता लागेको छ भनेपछि 136 ठाउँमा चाहिँ सङ्क्रमित छन्। त्यो मात्रै होइन, हस्पिटलहरूमा अलमोस्ट सबै हस्पिटलमा सङ्क्रमितहरू भेटिएको छ। स्वास्थ्यकर्मीदेखि लिएर सुरक्षाकर्मीदेखि लिएर
व्यापारीदेखि लिएर हरेक तह र तबका मान्छेहरूमा सङ्क्रमण चाहिँ देखिएको छ। यसले गर्दाखेरि के हुन्छ भने हामी सङ्क्रमणबाट घेरिएका छौँ। अब प्रभावकारी यदि कदम हामीले चाल्न सकेनौँ भने भोलि समुदायमा सङ्क्रमण जान सक्ने डर हुन्छ। त्यो भएको हुनाले अहिले हामी यस्तो अवस्थामा छौँ, हामीले धेरै मेहनत गऱ्यौँ भने हामीले कन्ट्रोल गर्न सक्छौँ। हाम्रो नियन्त्रण बाहिर गइसकेका छैन अहिले पनि। जस्तो भारतसँग सिमाना हामीले राम्रोसँग सिल 100% सिल गऱ्यौँ भने जति पनि अहिले केसहरू छ ती केसहरूमा हामी सक्रिय रूपमा लाग्यौँ भने अहिले पनि हामी नियन्त्रण गर्न सकिन्छ। काठमाडौँकै कुरा गर्ने हो भने काठमाडौँकै केसलाई पनि कन्ट्रोल गर्न सकिन्छ। तर यसको लागि जुन अहिले भइरहेको जुन हाम्रो चाहिँ काम गर्ने शैली छ, जुन किसिमको अहिले हाम्रो गति छ, त्यसमा चाहिँ हामीले परिवर्तन ल्याउन जरुरी छ। ओके डाक्टर साहब, अब यो मैले एउटा सानो कुरा राखेँ। पहिला हाम्रो चाहिँ 18,015 देखि 18,000 केस पुग्ने बेलासम्म हजुर यो सङ्क्रमितहरूमा कुनै लक्षण सिम्प्टोमेटिक चाहिँ सङ्क्रमितहरू थिएनन् हजुर होइन। अब त्यसमा बिस्तारै लक्षणहरू देखिन थालेको छ। हजुर। यो अघिल्लो प्रश्नमा पनि थोरै कोट्याउनु भएको थियो। हजुर। यो किन हो त्यो लक्षण नदेखिनु देखिनु? यो भाइरसको ट्रेन चेन्ज भएको हो कि यो मौसम अथवा यो सबै कुराहरूले गर्दाखेरि केही भएको हो कि? जस्तो चाहिँ अहिले खास गरी जुन असारको तेस्रो हप्तादेखि जुन लक्षण देखिने सङ्क्रमण बढ्दो मात्रामा गइरहेछ। र मैले भनिसकेँ भारतको हाम्रो जुन जोडिएका जिल्लाहरू, ती जिल्लामा जुन किसिमको लक्षण पाइएको छ हाम्रो नेपालमा पनि त्यही किसिमको लक्षण पाइएको छ। खास गरेर भारतीयहरू वैध अथवा अवैध नाकाहरूबाट नेपाल प्रवेश गरिरहेको र नेपालीहरू पनि सरसामान किन्नको लागि अथवा चाहिँ केही व्यापार गर्नको लागि पारी जाने वारी आउने त्यो गरिरहेको अवस्था हो। त्यसले गर्दाखेरि सङ्क्रमण नेपालमा तराईमा सर्यो। तराईमा सरिसकेपछि त्यो त अभियसली आजभोलि यातायातदेखि लिएर हरेक कुराले गर्दाखेरि अनि काठमाडौँ लगायत विभिन्न चाहिँ जिल्लाहरूमा पनि यो देखियो। र लक्षण देखिने सङ्क्रमितले लक्षण नदेखिने सङ्क्रमितभन्दा 8 गुणा चाहिँ बढी सार्न सक्ने उनीहरूको चाहिँ क्षमता हुन्छ। 8 गुणा बढी उनीहरूले सार्न सक्छ, पहिलो कुरा। दोस्रो कुरा, लक्षणविहीन हुँदाखेरि हामी कहाँ कस्तो स्थिति थियो भने 98%लाई सामान्य अवस्थामा थिए। र त्यो बेला भन्ने हो भने खासै आइसोलेसनमा भेन्टिलेटरमा एकाध राख्नु परेको थिएन भने लक्षणविहीन सङ्क्रमणमा अहिले 15% सङ्क्रमितलाई कडा लक्षण देखिएको छ। र उहाँहरूलाई अहिले आइसियुमा राख्नु परेको छ, भेन्टिलेटरमा राख्नु परेको छ, अक्सिजनको सपोर्ट दिनु परेको छ। त्यस्तै तपाईँले सुनिहाल्नुभयो, अब कलकत्ताबाट चार्टर गरेर चाहिँ रेमडेसिभिर ल्याएर पनि दिनु परेको छ, प्लाज्मा थेरापी पनि गर्नु परेको छ। यी खालको चाहिँ यसले के देखाउँछ भने यो लक्षण सहितको सङ्क्रमण भएको अवस्थामा अलिकति चाहिँ जस्तो चाहिँ जुन जोखिम वर्गको मान्छेहरू हुनुहुन्छ उहाँहरूको लागि अलिकति चाहिँ खतरा हुनसक्छ भन्ने यसले देखाउँछ। यो लक्षण उपत्यकाभित्रकै सङ्क्रमितहरूमा पनि देखिया छ। पछिल्लो चाहिँ 1200 जति यो काठमाडौँ यो बागमती अञ्चलमा, बागमती प्रदेशमा हजुर जुन 1200 भन्दा माथिको सङ्ख्यामा देखिएको छ। यिनीहरूमा पनि केहीमा अहिले तपाईँले भने जस्तो चाहिँ 10-15% लक्षण देखिया छ। हजुर। अब यसलाई उपत्यकासँग जोडेर मान्छेको चासो के छ भने काठमाडौँ उपत्यकाभित्र जहाँ चाहिँ 40 लाखभन्दा बढी मान्छेहरू बस्छन्, 136 ठाउँमा चाहिँ सङ्क्रमितहरू भेटिया छन्। अब यसलाई हामीले चाहिँ समुदायमा सङ्क्रमण फैलिएको भन्न मिलेन नम्बर 1। दोस्रो, यदि हो भने त्यो कुन चरण? त्यो पनि एउटा चरण होला, त्यो एउटा स्केल होला, कुन कतिसम्म चाहिँ छ यस बारेमा थोरै भन्नु। अब काठमाडौँ उपत्यकामा हेर्ने हो भने अहिले चाहिँ जस्तो 136 ठाउँमा सङ्क्रमण देखा परेको छ। र यो सङ्क्रमण देखा नपरेका अरू पनि ठाउँहरू छन्, जस्तो काठमाडौँकै पनि टेस्टिङ त सबै ठाउँ भएको छैन। त्यसले गर्दाखेरि 136 ठाउँमा यो सङ्ख्या बढ्न पनि सक्छ। त्यसले गर्दाखेरि काठमाडौँमा चाहिँ लक्षणयुक्तहरू पनि धेरै देखिएका छन्। त्यसैले गर्दाखेरि हाम्रो चाहिँ जुन आइसोलेसन वार्ड लगभग भरिएको छ। त्यसपछि गएर जुन आइसियु छुट्याएको थियो कोभिड पेसेन्टको लागि, ती आइसियु पनि भरिएको अवस्था छ। र स्वास्थ्य मन्त्रालयले पनि यही अवस्था रहिरह्यो भने हाम्रो स्वास्थ्यकर्मी र अस्पतालले चाहिँ धान्न नसक्ने हुनसक्छ भनेर चाहिँ भनिसकेको छ। त्यो हुँदाखेरि काठमाडौँमा जुन समुदायमा सङ्क्रमण फैलिसकेको छैन, जस्तो जहाँ टेस्ट गर्यो त्यो ठाउँमा देखिने त्यो अवस्था अहिले छैन। तर के भने यो काठमाडौँ भनेको क्लस्टर अफ केसेस हो। जस्तो चाहिँ अब अहिले विभिन्न ठाउँमा सिल गरिएको छ, त्यस्तै चाहिँ ती क्लस्टरहरू जस्तो अब प्रहरीमा एउटा क्लस्टरमा देखिया छ, स्वास्थ्यकर्मीकोमा देखिया छ, त्यस्तै चाहिँ महाबौद्ध, न्युरोड, असन त्यो एरियामा देखिएको छ।
त्यस्तै अब टोखातिर देखिएको छ। यस्तै विभिन्न ठाउँहरूमा काठमाडौँ, ललितपुर, भक्तपुर विभिन्न ठाउँहरूमा त्यो क्लस्टरमा चाहिँ देखिएको छ। र त्यो क्लस्टरमा देखिने भनेको एउटा के हो भने नियन्त्रण गर्नको लागि सजिलो अवस्था हो यो। र हामीले यसलाई चाहिँ राम्रोसँग हामीले टेस्टिङको दायरा बढाउने, सङ्क्रमितलाई आइसोलेसनमा राख्ने, सङ्क्रमण नभएका मान्छेलाई घरभित्रै बस्ने, त्यो किसिमको हामीले प्र्याक्टिस गरायौँ भने समुदायमा चाहिँ फैलिँदैन। अब यो पछिल्लो समय फेरि मान्छेहरूलाई के पनि चासो छ भने कोरोना लागिसक्यो भने यसको उपचार प्रक्रिया के हुन्छ भन्नेमा पनि मान्छेहरूलाई चासो छ। अघि हजुरले भन्नुभयो कलकत्ताबाट रेमडेसिभिर चार्टर गरेर लिएर आएर त्यसको फेरि नेपालमा प्रोटोकल बन्नुपर्ने होला उपचारहरूको, हजुर होइन? त्यो बनाएको छ कि बनाएको छैन? एउटा केस चाहिँ प्लाज्मा थेरापीबाट चाहिँ एउटा केस निको भएको भन्ने कुराकानी पनि आइरहेको छ। भनेको यो यसको धेरै प्रकारबाट उपचार हुन सक्ने रहेछ त, फेरि उपचारै छैन पनि भनिन्छ। फेरि हो, यो बारेमा चाहिँ मान्छेलाई भएको कन्फ्युजन थोरै हटाइदिनु। जस्तो उपचारको पक्षमा हेर्दाखेरि पहिलो कुरा भनेको लाक्षणिक उपचार। जस्तो चाहिँ ज्वरो आयो भने ज्वरो घटाउने, खोकी लाग्यो भने खोकी ठिक गर्ने औषध दिने, सास फेर्न गाह्रो भयो भने अक्सिजन दिने, अथवा जुन नेबुलाइजरहरू अथवा चाहिँ जुन तान्ने खालको औषधिहरू हुन्छ त्यो खालको औषधि दिने। त्यसपछि गएर जस्तो पखाला लाग्यो भने पखाला रोक्ने औषध दिने, त्यो खालका लाक्षणिक उपचार चाहिँ गरिएको छ। खास गरिकन लक्षणलाई मात्रै उपचार गरिएको छ, कोरोना भाइरसको होइन। अनि त्यसपछि गएर केही बिरामीमा जस्तो अहिले जस्तो अघि मैले भने कलकत्ताबाट चार्टर गरेर रेमडेसिभिर ल्याउनु पर्यो, एन्टिभाइरल औषधि। त्यो चाहिँ त्यसको इन्डियाको जुन कम्पनीले निकालेको छ त्यसको चाहिँ मूल्य 5480 छ एक फाइलको। भने मैले चाहिँ सुनेको त्यो कलकत्ताबाट ल्याउँदाखेरि एक फाइलकै 80,000 रुपियाँ जति पर्न गयो भन्ने मैले सुनेको थिएँ। भनेपछि 11 फाइल मलाई चाहिएको थियो। 11 फाइललाई 80,000 को दरले किन्नु परेको थियो। भनेपछि इन्डियामा अहिले रेमडेसिभिर चाहिँ पुरै ब्ल्याक मार्केट छ इन्डियामा। त्यो हुँदाखेरि सरकारले चाहिँ के गर्नु जरुरी छ भने जस्तो यो रेमडेसिभिर चाहिँ औषधि छ, यो चाहिँ जस्तो चीनबाट हुन्छ कि भारतबाट हुन्छ कि अन्य देशबाट हुन्छ कि औषधि व्यवस्था विभागसँग कोअर्डिनेसन गरेर मन्त्रालयले यो ल्याएर स्टकमा राख्न चाहिँ जरुरी छ, किनकि यो निकै प्रभावकारी छ। अनि अर्को कुरा भनेको जस्तो प्लाज्मा थेरापी जुन एकजनालाई गरियो, उहाँलाई सफल भयो, उहाँलाई नै यो चाहिँ रेमडेसिभिर चलाएको पनि उहाँलाई नै हो। र रेमडेसिभिर जस्तो मेडिसिटीमा पनि केही बिरामीलाई चलाइएको भन्ने मैले सुनेको छु। भनेपछि प्लाज्मा थेरापी चाहिँ एकदमै सस्तो र एकदम प्रभावकारी हो। यसको प्रभावकारिता 50% छ, सबैलाई हुँदैन प्लाज्मा थेरापी। अनि त्यसपछि यसमा कस्तो हुन्छ भने जस्तो सङ्क्रमितको 200 ml चाहिँ रगत निकालिन्छ। अनि त्यो रगतमा रातो जुन तत्त्व हुन्छ त्यसलाई चाहिँ निकालेर जुन पहेँलो हुन्छ, झोल हुन्छ, त्यसलाई चाहिँ सलाइनबाट चाहिँ दिइन्छ। त्यो हुँदाखेरि जुन सङ्क्रमित व्यक्तिले शरीरमा जुन एन्टिबडीको विकास गरेको हुन्छ, रोगसँग लड्ने क्षमता, त्यो क्षमता सङ्क्रमितलाई दिइसकेपछि उसमा एन्टिबडी विकास हुन्छ र उसले कोरोना भाइरससँग लड्न सक्छ। यो चाहिँ प्रभावकारी हो, सस्तो पनि हो यो। र यसको लागि पनि हाम्रो देशमा यसको क्षमता चाहिँ बढाउनु पर्छ र देशका विभिन्न हस्पिटलमा यो चाहिँ प्लाज्मा थेरापीको लागि चाहिँ सरकारले चाहिँ पहल गर्नुपर्ने हुन्छ। हामीले एक दुई ठाउँमा मात्रै गरेर हामीले गऱ्यौँ भनेर चाहिँ हुँदैन, किनकि यो व्यापक रूपमा फैलिएको छ। यो रेमडेसिभिर र अर्को क्लोरोक्वाइन, हाइड्रोक्सिक्लोरोक्वाइन, यिनीहरूको प्रभावकारिता कति छ? जस्तो बाहिर विदेशमा अहिले के देखिएको छ भने देशअनुसार फरक छ। जस्तो अब हाइड्रोक्सिक्लोरोक्वाइन चीनमा हेर्ने हो भने प्रभावकारी देखिएको थिएन चीनमा। त्यसपछि यो चाहिँ युरोपमा प्रभावकारी देखियो, अमेरिकामा प्रभावकारी त्यति देखिएन। त्यसै अमेरिकामा रेमडेसिभिर धेरै प्रभावी देखियो भने यता चाहिँ जस्तो जापानमा, कोरियामा, यी देशहरूमा जुन जापानिज इन्फ्लुएन्जामा प्रयोग हुने औषधिहरू अथवा चाहिँ HIV एड्समा प्रयोग हुने औषधिहरू ती बढी प्रभावकारी देखिए। अहिले भारतको कुरा गर्ने हो भने भारतमा अहिले रेमडेसिभिर एकदमै राम्रो रिजल्ट दिएको छ। उनीहरूले सबभन्दा बढी रेमडेसिभिर नै चलाएको छ। र हाइड्रोक्सिक्लोरोक्विनको के छ भने त्यसको चाहिँ आँखामा असर गर्ने र मुटुमा असर गर्ने त्यसको साइड इफेक्ट धेरै छ। त्यसले गर्दाखेरि त्यो सबैलाई चलाउन मिल्दैन। र अहिलेसम्मको सेफ भनेकै रेमडेसिभिर नै हो। यो प्लाज्मा थेरापीको बारेमा थोरै अझै बढी मान्छेहरूले जान्न खोजिरहेछन् डाक्टर साहब। यो हजुर, यसको प्रोटोकल के हो? कुन बिरामीले यो जस्तै मलाई कोरोना मेरो पोजिटिभ देखियो भने म सिधै प्लाज्मा थेरापीमा जान पाउँछु कि पाउँदैन?
जस्तो प्लाज्मा थेरापी भन्ने कस्तो हुन्छ भने त्यो डक्टरले जस्तो त्यो मेडिकल टिमले चाहिँ डिसाइड गर्छ। जस्तो तपाईँलाई प्लाज्मा थेरापी उपयुक्त हुन्छ कि हुँदैन, अथवा तपाईँको ब्लड ग्रुप मिल्दो र डोनर चाहिँ भेटिन्छ कि भेटिन्न, अनि डोनरको चाहिँ अन्य अवस्था कस्तो छ, ती धेरै कुराहरू हेरेर त्यसपछि तपाईँसँग म्याच हुन्छ कि हुन्न भन्ने अनुसार चाहिँ त्यो दिइन्छ। त्यो मैले अघि भनिसकेँ 50%लाई त्यसले राम्ररी गर्छ, 50%मा चाहिँ काम गर्दैन। त्यो हिसाबले गर्दाखेरि जस्तो हाम्रो स्वास्थ्य मन्त्रालयले अब यो प्रोटोकल चाहिँ जस्तो विकास गरेको छ र यो प्लाज्मा थेरापीलाई स्वीकृति दिएको छ। अब स्वास्थ्य मन्त्रालयले स्वीकृति दिइसकेपछि अब हाम्रो हस्पिटलहरूले यसको क्षमता चाहिँ बढाउनु पर्यो। यो एकदमै सस्तो हो, तर यो भोलि चाहिँ यसलाई चाहिँ हामीले व्यापक रूपमा प्र्याक्टिस गर्दाखेरि भोलि यो कतै बिजनेसतिर जान्छ कि भन्ने एक थरीको डर पनि छ। जस्तो चाहिँ अब सङ्क्रमित हजुर त्यो खालको चाहिँ एक किसिमको त्यो खालको डर पनि छ र अन्य केही देशमा त्यस्तो किसिमको पनि पाइएको छ उदाहरणहरू। त्यसले पनि यो प्लाज्मा ब्याङ्क स्थापना भएको रहेछ। हजुर, यहाँ पनि अब गभर्मेन्टले त्यो गर्यो भने त सजिलो हो। एकदमै राम्रो हुन्छ, एकदमै राम्रो हुन्थ्यो। सरकारले चाहिँ जस्तो अब कन्ट्याक्टमा गर्नु त भनेको छ, तर जस्तो त्यो प्लाज्मा थेरापी दिनको लागि एक्सपर्टहरू जुन ट्रेनिङहरू हामीलाई चाहिने मात्रामा चाहिँ छैन यहाँ। त्यो भएको हुनाले यसलाई चाहिँ हामीले अलिकति अभियानकै रूपमा लान चाहिँ जरुरी छ। उपचारकै कुरा गरौँ, अब यो फेरि अल्टिमेटली त खोप आएपछि नै यो सबै भनौँ यो त्राइमामको स्थिति अन्त्य हुन्छ भनिन्छ। हजुर, यो यसको स्थिति के हो? खोपको पछिल्लो स्थिति बाहिरबाट पनि हजुरले के बुझ्नु भएको छ र यहाँ पनि स्थिति के हुने? कोरोना सङ्क्रमण नियन्त्रण हुने, हामी सुरक्षित हुने र यो महामारीबाट मुक्ति पाउने तीनटा उपाय छन्। तीनटा उपाय भनेको एउटा चाहिँ खोप हो। खोप चाहिँ सबभन्दा प्रभावकारी र सबभन्दा सुरक्षित उपाय हो। दोस्रो भनेको भाइरस चाहिँ म्युटेसन हुँदै जाँदाखेरि भाइरस कमजोर हुँदै गयो भने, जस्तो मानव कोरोना सङ्क्रमण लाग्यो भने पनि सामान्य रुगाखोकी मात्रै देखिने, सिरियस नहुने, मृत्युदर पनि खासै नहुने स्थिति आयो भने त्यो पनि एउटा चाहिँ सोल्युसन हो। र तेस्रो सोल्युसन भनेको जसरी पहिले लक्षणविहीन कोरोना सङ्क्रमण देखिँदाखेरि त्यसको स्ट्रेन्थ कमजोर थियो, अहिले चाहिँ लक्षणसहित देखिँदाखेरि स्ट्रेन्थ अलिकति बलियो देखिएको छ। त्यस्तै भोलि बिहान गएर अझ बलियो रूपमा म्युटेसन भयो भने त्यो अवस्था के हुन्छ भने यो रोग चाहिँ व्यापक रूपमा फैलिन्छ। अथवा जाडो महिनामा, जाडो सुरु हुने बेला जुन मौसमी रुगाखोकी लाग्छ, त्यो बेलामा जस्तो चाहिँ कोरोना सङ्क्रमित मान्छेहरूले मौसमी रुगाखोकी उनीहरूलाई पनि लाग्न सक्छ। त्यो अवस्थामा व्यापक रूपमा चाहिँ फैलियो भने र 70% पपुलेसन सङ्क्रमित भयो भने 70% मध्ये उहाँहरूले त अब इम्युनिटी गेन गर्नु नै हुन्छ। त्यो भएर 30%ले पनि हर्ड इम्युनिटी गेन गर्छ। त्यसरी चाहिँ हर्ड इम्युनिटी गेन गर्दाखेरि पनि हामी यो महामारीलाई जित्न सक्ने अवस्था हुन्छ। तर यो के छ भने अलिकति खतरनाक हुन्छ, किनकि मृत्युदर चाहिँ धेरै हुनसक्छ। र तेस्रो हामीले जहाँको स्वास्थ्य संरचना कमजोर छ, हजुर, त्यहाँ चाहिँ यो हर्ड इम्युनिटीतिर जान हामीले चाहिँ यदि बनायो भने अलिक बढी हो। जस्तो चाहिँ अब भनौँ न हर्ड इम्युनिटीमा जाने हामीले चाहिँ यो प्लान गर्न हुँदैन। तर यदि चाहिँ सङ्क्रमण धेरै फैलियो र हामीले स्वास्थ्य प्रणाली एकदम बलियो भयो भने मृत्युदर कम हुन्छ। जस्तो स्विडेनमै हेर्ने हो भने पनि उनीहरूले एक किसिमले हर्ड इम्युनिटीको बाटो अपनाएको छ र त्यहाँ त्यति धेरै मृत्यु पनि भएको छैन। त्यसले गर्दाखेरि त्यो बाटो पनि भोलि महामारीले लिन सक्छ, लिँदैन भन्न सकिन्न। यो तीनटा अवस्था छ। तपाईँ जुन खोपको कुरा गर्नुभयो, खोपको बारेमा अहिले जस्तो रुसले चाहिँ भोलि भनेको अक्टोबर 12 गते भोलि उसले चाहिँ जुन खोप चाहिँ लन्च गर्ने भनेर भनेको छ। तर वैज्ञानिकहरूले चाहिँ जस्तो पश्चिमा वैज्ञानिकहरूले शङ्का गरेका छन् रुसको। कस्तो अवस्था छ भने रुसको जुन सेरेनोभ युनिभर्सिटीले त्यसलाई रिसर्च गरेको र त्यहाँको चाहिँ ग्यामालिया र त्यसपछि गएर ग्यामालिया इन्स्टिट्युट भनेर त्यहाँको रक्षा मन्त्रालयको जोइन्ट इफोर्टमा खोप निकालिएको छ। उसले पहिलो चरण र दोस्रो चरणको चाहिँ क्लिनिकल ट्रायल सम्पन्न गरेको छ र त्यसैलाई उसले चाहिँ तेस्रो चरणको जुन क्लिनिकल ट्रायल हो त्यसलाई चाहिँ खोप आयो भनेर चाहिँ उसले पब्लिकलाई दिँदैछ भनेर चाहिँ केही आलोचकहरूले भनेका छन्। तर रुसको प्लान के छ भने रुसले खोप बनाइसकेको छ अनि उसले पहिलो चरणमा अब उसले चाहिँ त्यहाँको डक्टरहरू त्यसपछि गएर शिक्षकहरू उनीहरूलाई पहिलो चरणमा चाहिँ खोप दिन्छ। दोस्रो चरणमा भनेको 1 सेप्टेम्बरमा उसले रसियन नागरिकहरूलाई खोप दिने र अक्टोबरदेखि विश्व बजारमा चाहिँ त्यसलाई चाहिँ बिक्रीको लागि विश्व बजार उपलब्ध गराउने त्यो चाहिँ रुसको योजना छ।
त्यस्तै अमेरिकामा 2 नम्बरमा चाहिँ आशा गरेको भनेको बेलायतको अक्सफोर्ड युनिभर्सिटी र एस्ट्राजेनेका भन्ने एउटा चाहिँ कम्पनी छ। उनीहरूले निकालेको जुन खोप छ त्यो तेस्रो चरणको क्लिनिकल ट्रायल विभिन्न देशमा भइरहेछ र इभन हाम्रो भारतमा पनि भइरहेछ, हाम्रो नजिकको देश भारतमा पनि भइरहेछ। भनेपछि विभिन्न देशहरूमा भइरहेछ र ऊ चाहिँ अन्तिम चरणमा पुगेको छ र त्यो खोप अमेरिकाले पनि अमेरिका लगायत धेरै देशहरूको त्यसमा चाहिँ ठुलो लगानी छ र त्यो खोप सेप्टेम्बर अथवा अक्टोबरमा आउने भनेर त्यो खोपको दाबी गरिएको छ। त्यस्तै तेस्रो भनेको मोडेना भन्ने जुन अमेरिकाको खोप उत्पादक कम्पनी छ। मोडेनाले त्यसको लागि अमेरिकाले सबभन्दा ठुलो धनराशि खर्च गरेको छ त्यसको लागि। ऊ पनि 3rd फेजको क्लिनिकल ट्रायलको अन्तिम चरणमा पुगेको छ र मोडेनाले पनि सेप्टेम्बर अक्टोबरमा पहिलो चरणको खोप ल्याउने भनेर दाबी गरेको छ। सबै चाहिँ WHO को क्लोज अब्जर्भेसनमा काम गरिरहेको छ। हजुर। अनि अर्को भनेको जस्तो अमेरिका र जर्मनीको जोइन्ट भेन्चरमा फाइजर कम्पनीले चाहिँ उत्पादन गर्दैछ। उसले चाहिँ खास गरी युरोपियन युनियनको राष्ट्रहरू र अमेरिकामा पहिलो चरण उसले उपलब्ध गराउनेछ। यो चाहिँ 2021 को सुरुतिर आउने चाहिँ अपेक्षा गरिएको छ। त्यसपछि अर्को भनेको जुन चाइनामा, जस्तो चाइनाले सिनोभ्याक भन्ने एउटा कम्पनी छ, क्यान्सिनो भन्ने एउटा छ। अनि त्यसपछि गएर चाहिँ 3टा जुन चिनको रिसर्च त धेरैमा भएको छ, तर 3टाले चाहिँ अहिले चाहिँ तेस्रो फेजको आर्मीमा त्यहाँको चाहिँ जनमुक्ति सेनामा चाहिँ ट्रायल गरिरहेछ र उनीहरूले पनि छिटो ल्याउने भनेर दाबी गरिरहेको छ। यो लगायत धेरै कम्पनीहरू छन्, जो जोन्सन एन्ड जोन्सन भयो, स्मिथ एन्ड क्लेभिन, केही कम्पनीहरू छन्, यिनीहरूले पनि दोस्रो चरणमा चाहिँ काम गरिरहेका छन्। र पहिलो चरणमा काम गर्नेहरू त पहिलो चरण क्लिनिकल ट्रायलमा प्रवेश गरेका 23वटा कम्पनी छन् भने 160वटा कम्पनीहरूले प्री क्लिनिकल चरण पार गर्दैछन्। भनेपछि खोपको लागि विश्वका धेरै कम्पनीहरू लागेका छन्। अब यहाँ कुरो के आउँछ भने जस्तो खोप त बन्छ, खोप बनिसकेपछि हरेक देशले आफ्नो नागरिकलाई दिनको लागि सामदाम दण्डभेद अपनाउँछन्। धनी र विकसित राष्ट्रहरूले ठुलो मूल्य धनराशि खर्च गरेर किन्न सक्छन्। शक्तिशाली मुलुकहरूले आवश्यक पर्यो भने क्याप्चर पनि गर्न सक्छन्। तर नेपालले कसरी पाउनु त भन्ने यो मुख्य प्रश्न त्यो छ। र जुन गाभी भन्ने संस्था छ, गाभी भनेको ग्लोबल एलायन्स अफ भ्याक्सिन एन्ड इम्युनाइजेसन भन्ने त्यो संस्था, त्यसले चाहिँ विश्वका 92वटा अल्पविकसित संस्था देशहरूलाई उसले चाहिँ भ्याक्सिनहरू उपलब्ध गराउँछ र त्यसमा डोनेसन भनेको जुन बिल गेट्स एन्ड मेलिन्डा फाउन्डेसन भन्ने छ, त्यो फाउन्डेसनले डोनेसन गर्छ। र अहिले चाहिँ उसले चाहिँ एग्रिमेन्ट के गरेको छ भने अल्पविकसित देशहरूको लागि $3 चाहिँ खोप उपलब्ध गराउने। जब यो खोप धेरै महँगो छ, तर अल्पविकसित देशको लागि $3 एउटा डोज उपलब्ध गराउने भनेर भनेको छ। र त्यसको लागि चाहिँ 92 देशमा नेपाल पनि पर्छ। अनि सुरुको स्टेजमा चाहिँ 57 देशहरूमा दिने, त्यसपछि चाहिँ अरू आइसकेपछि बाँकी देशमा दिने भनेर भनेको छ। अब हामीले यहाँनिर के गर्नुपर्ने हुन्छ भने नेपाल सरकारले पहिलो कुरो खोप उत्पादक देश, कम्पनी, वितरक र गाभी, यी चाहिँ 4वटा जुन संस्थाहरूसँग यिनीहरूसँग नेपाल सरकारले उच्च स्तरबाट, प्रधानमन्त्री स्तरबाटै सम्पर्क गर्नु पर्यो, समन्वय गर्नु पर्यो। WHO सँग पनि लबिङ गर्नु पर्यो। त्यस्तै हाम्रो चाहिँ दूतावासहरू विभिन्न देशहरूमा छन्, हजुर, त्यहाँका राजदूतहरूलाई पनि हामीले चाहिँ परिचालन गर्नु पर्यो। यसरी हामीले कूटनीतिक च्यानलहरू प्रयोग गरेर हामीहरूले नेपालको लागि, नेपालमा हामी चाहिँ 3 करोड जुन जनसङ्ख्या छ र हामीलाई 3 करोडलाई पुग्ने डोज चाहिँ हामीलाई चाहिन्छ भनेर हामीले विभिन्न देशहरूसँग चाहिँ हामीले लबिङ गर्नुपर्छ। अब यदि हामीले लबिङ गरेनौँ भने के हुन्छ भने जसले लबिङ गर्यो, जसले क्लिनिकल ट्रायलको लागि आफ्नो देशमा चाहिँ बोलायो, उनीहरूले चाहिँ खोप पाउने र लबिङ नगर्ने देशले चाहिँ लास्टमा पाउने, त्यो खालको स्थिति पनि आउन सक्छ। त्यो भएको हुनाले सरकारले अब ढिलाइ गर्न हुन्न। अहिलेदेखि नै स्वास्थ्य मन्त्रालयले मात्रै गरेर पुग्दैन। यसमा चाहिँ प्रधानमन्त्रीज्यूले अनि परराष्ट्र मन्त्रालयको च्यानलबाट, त्यसपछि स्वास्थ्य मन्त्रालयको च्यानल, WHO लगायत विभिन्न च्यानलहरू चाहिँ प्रयोग गर्नुपर्ने देखिन्छ। यसमा अब अस्ति विज्ञहरूको छलफलमा यहाँ पनि जानु भएको थियो अरे। हजुर। अब यी कुराहरू त उठ्यो होला नि त्यहाँ। हजुर, उठे। हजुर। यो हाउ सिरियस इज आवर प्राइम मिनिस्टर?
जस्तो अब अस्ति म पहिलोपटक पनि विज्ञहरूको सम्मेलनमा गएको थिएँ। त्यो बेला हामीले लकडाउन खोल्न भनेर भनेका थियौँ र चरणबद्ध रूपमा खोल्नुपर्छ भनेका थियौँ र त्यो अनुसार त्यो बेला लकडाउन खुकुल पनि भएको थियो। र अस्तिकोमा खास गरी अब विज्ञहरूले आफ्नो चाहिँ धारणा राख्नुभयो। मेरो चाहिँ मुख्य कन्सर्न के थियो भने पहिलो कुरा काठमाडौँमा मैले अघि भने 136 ठाउँमा त देखिएको छ, विभिन्न चाहिँ क्लस्टरहरूमा देखिएको छ। अनि त्यसपछि गएर चाहिँ तराईको जिल्लाहरूमा व्यापक फैलिएको छ, पहाडी जिल्लाहरूमा पनि पहिले सङ्क्रमित भएका जिल्लामा देखिएका छन्। त्यही भएर मैले चाहिँ प्रमुख प्रस्ताव के राखेको थिएँ भने एउटा चाहिँ 3 हप्ता हामीले एकदमै कडाइ गरौँ। जहाँ सङ्क्रमण फैलिएको छ र फैलिने सम्भावना छ ती ठाउँमा 3 हप्ता चाहिँ कडा लकडाउन गरौँ। 3 हप्ता कडा लकडाउन गरेपछि 75% चाहिँ केसहरू चाहिँ सल्भ हुन्छ। किनकि 3 हप्तामा चाहिँ कोही चाहिँ घरमै बसेर निको हुन्छन्, कोही हस्पिटल जानुपर्ने हस्पिटल जान्छन् र औरा सार्न चाहिँ पाउँदैनन्। एउटा चाहिँ प्रस्ताव त्यो राखेको थिएँ मैले। त्यो बिचमा चाहिँ जस्तो देशभरि गरेर होइन, जहाँ चाहिँ सङ्क्रमण फैलिएको छ त्यहाँ एउटा त्यो राखेको थिएँ। र त्यो बिचमा सरकारले गर्ने तयारी भनेको नेपालमा जस्तो हामीले अहिले 22,000 पर डे हामीले चाहिँ गर्ने जुन क्षमता छ, हामीले त्यसलाई चाहिँ पुलिङ मेथडबाट गरेर नेपालभरि हामीले चाहिँ यो 3 हप्तामा व्यापक रूपमा चाहिँ हामीले चाहिँ चेकिङ गरौँ। पुलिङ भन्नुभयो? पुलिङ भनेको पुलिङ मेथड भनेको तपाईँको जस्तो चाहिँ हाम्रो चाहिँ मानौँ 20,000 क्षमता छ भने त्यसको 10 जना जस्तो 10 जनाको स्याम्पल मिसाउने, एक ठाउँ मिसाएर टेस्ट गर्ने। त्यसपछि गएर चाहिँ यदि नेगेटिभ देखियो भने त्यसलाई हेर्नु परेन, अनि पोजिटिभ देखियो भने पोजिटिभलाई फेरि 5-5 जनाको स्याम्पल डिभाइड गर्ने, अनि जुनमा चाहिँ नेगेटिभ देखियो त्यो हेर्नु परेन, अनि पोजिटिभ देखिएकोलाई एक एक गरेर हेर्ने। त्यसरी गर्दाखेरि चाहिँ सीमित खर्च, सीमित साधन र सीमित स्रोतमा धेरैजनाको टेस्ट गर्न सकिन्छ। त्यसरी टेस्ट गरेर हामीले नेपाललाई 3 भागमा विभाजन गरौँ, रेड जोन, येल्लो जोन, ग्रिन जोन। र रेड जोनमा हामीले जस्तो त्यहाँ चाहिँ सीमा बोर्डरहरू बन्द गरौँ, त्यसपछि गएर आवश्यक ठाउँमा लकडाउन गरौँ, आवश्यक ठाउँमा कर्फ्यू लगाऊँ, आवश्यक ठाउँमा सिल गरौँ, त्यहाँ चाहिँ स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू परिचालित गरौँ र त्यसलाई चाहिँ हामीले येल्लो जोन बनाउनलाई कोसिस गरौँ। अनि त्यसपछि गएर येल्लो जोनमा चाहिँ जहाँ जहाँ सङ्क्रमण फाटाफुट्टा देखिएको छ त्यो ठाउँमा चाहिँ सिल गरौँ। अनि जहाँ ग्रिन जोन छ, जहाँ पटक्कै सङ्क्रमण छैन भने त्यहाँ हामीले स्कुल खोलौँ, त्यहाँ चाहिँ अन्य आर्थिक गतिविधिहरू खोलौँ, लामो दूरी यात्रा खोल्न सकिन्छ, फ्लाइट खोल्न पनि सकिन्छ। एउटा चाहिँ मैले चाहिँ त्यो भनेको थिएँ। अर्को मेरो के थियो भने जस्तो इन्टरनेसनल फ्लाइटको जुन भव्यदेखि खुल्ने भनेको थियो त्यो बेला, जस्तो चाहिँ नेपाल विदेशमा नेपालीहरू यस्तो दुःख पाएर बसेका छन्, खास गरी अरब देशहरूमा कोरोना कारणले गर्दाखेरि उनीहरूको चाहिँ जागिर पनि गएको छ। त्यसपछि गएर उनीहरूलाई दीर्घरोगहरू पनि छ। त्यसपछि गएर चाहिँ उनीहरूले चाहिँ पैसा चाहिँ यति 6 महिनासम्म चाहिँ खाँदाखेरि आफूसँग भएको पैसा पनि सिद्धिएको छ र उनीहरू चाहिँ यस्तो स्थितिमा छन् कि एकजनाले मलाई हिजो भन्नुभएको थियो जस्तो धेरै नेपालीले सुसाइड गर्नको लागि खोजेको थाहा पाएर कम्पनीले त्यो झ्यालहरूको ग्रिलहरू सबै हटाएर चाहिँ सब चाहिँ कोठाहरू चाहिँ बन्द गरिरहेछ। अरू देशको सबै देशले आफ्नो नागरिक लगिसके, नेपालमा मात्रै बाँकी छन् भनेपछि सामूहिक रूपमा सुसाइड गर्ने त्यो खालको सोचसम्म नेपालीहरूले बनाउनु भनेको हाम्रो लागि अत्यन्तै दुःखको कुरा हो। त्यो भएको हुनाले सरकारले जस्तो चाहिँ उहाँहरूलाई चाहिँ खोजी चाहिँ ल्याउनुपर्छ। उहाँहरूले चाहिँ चार्टर महँगो पैसा तिर आउन सक्नुहुन्न। उहाँहरूले सरकारले एकदमै सके फ्री नभए एकदमै सस्तो रेटमा नभए यहाँ आएर पछि तिर्ने गरी उधारोमा भए पनि उहाँहरूलाई चाहिँ नेपाल ल्याउनुपर्छ। र यहाँ कोही फसेको छ जस्तो विदेशी अथवा नेपाली 12 जना फसेको छ भने उनीहरूलाई नेक्स्ट ट्रान्जिटसम्म पुर्याउन सकिन्छ। यो उद्देश्यले खोलौँ। तर चाहिँ यदि हामीले भद्रगोल किसिमबाट खोल्यौँ भने अब जस्तो भारतमा चाहिँ अहिले उपचार नपाउने अवस्था छ। भारत, बङ्गलादेश, पाकिस्तान जस्ता देशबाट यहाँ दिनमा हजारौँ मान्छेहरू चाहिँ उपचार गर्न, कोरोनाबाट बच्न यहाँ नेपालमा आयो भने उनीहरूले हस्पिटल सङ्क्रमित गर्छन्, उनीहरूले चाहिँ होटल सङ्क्रमित गर्छन्, रेस्टुरेन्ट सङ्क्रमित गर्छन्, उनीहरूले चाहिँ बजार सङ्क्रमित गर्छन्, टुरिस्ट प्लेसहरू सबै सङ्क्रमित गर्छन्। त्यो हिसाबले हामीले त्यो चाहिँ गर्न हुँदैन। हामीले अहिले व्यावसायिक मात्रै भएर हुँदैन कि हामीले यो हेर्नुपर्छ भन्ने एउटा चाहिँ मैले त्यो राखेको थिएँ। अनि त्यसपछि त्यो लगायत जस्तो मैले खोपकै पनि मैले कुरा राखेको थिएँ, अनि रेमडेसिभिरकै पनि मैले कुरा राखेको थिएँ कि हामीले यो औषधि स्टकमा राख्नुपर्छ भनेर। र मैले चाहिँ भनौँ न एक किसिमले चाहिँ धेरै कुराहरू मैले प्रपोजलको रूपमै मैले राखेको थिएँ र अन्य विद्वानहरूले पनि आफ्नो धारणाहरू चाहिँ राख्नु भएको थियो। र प्रधानमन्त्रीजीको मैले रेस्पोन्स कस्तो पाएँ भने उहाँ चाहिँ जस्तो कोरोना नियन्त्रण होस्,
कोही भोकले मर्न नपरोस्, कोही रोगले मर्न नपरोस् भन्ने कुरामा चाहिँ उहाँ चाहिँ गम्भीर हुनुहुन्छ। त्यसमा चाहिँ मैले पहिले पनि त्यो फिल गरेको थिएँ, पछि पनि गरेको छु। तर मलाई के लाग्यो भने जस्तो चाहिँ जस्तो हाम्रो अर्थमन्त्रीजीले जस्तो अब ट्याक्सको लागि अब यो चाहिँ लकडाउन चाहिँ आर्थिक रूपमा चाहिँ गाह्रो हुन्छ त्यो हुनाले चाहिँ भन्ने हिसाबले पनि अलिकति उहाँले केही इन्फ्लुएन्स गर्नुभयो कि जस्तो पनि मलाई लाग्छ। र केही विज्ञहरूले लकडाउन चाहिँ नगरौँ, लकडाउन गर्दाखेरि समस्या हुन्छ भन्ने पनि कुरा राख्नुभयो। र अन्तिममा अहिले चाहिँ बिस्तारै त्यो वेमा जाँदैछ। जस्तो चाहिँ काठमाडौँले जुन स्थानीय निकायहरूले चाहिँ 3 हप्तालाई गर्ने भनेका छन्, हामी त्यो वेमा जानुपर्ने अवस्था छ। किनभने कि त हामीले चाहिँ टेस्टिङ एकदम बढाएर सङ्क्रमितलाई आइसोलेट गर्नु पऱ्यो, त्यो गर्न सक्दैनौँ भने एकचोटिलाई जस्तो 2 हप्ता अथवा 3 हप्तालाई हामीले कडा लकडाउन गरिदिने, त्यो लकडाउनको अवधिमा जस्तो चाहिँ मजदुरहरूलाई उद्योगमै बस्ने व्यवस्था गरेर काम चलाइरहने, त्यसपछि गएर चाहिँ निम्न आय भएका मान्छेहरूलाई ठोस राहत दिने, अनि व्यवसायीहरूलाई चाहिँ करमा अथवा चाहिँ ब्याजमा केही सहुलियत दिने। त्यसरी गऱ्यौँ भने कसैले पनि घाटा हुँदैन। र यो प्र्याक्टिस त गभर्मेन्टले पहिला पनि गर्न सकेन त। हजुर, यो त टेस्टेड भयो, त टेस्ट गर्दा गभर्मेन्ट त फेल भयो। हजुर, यो विषयमा अब यस्तो गभर्मेन्टले सबभन्दा दुःखको कुरा यहाँ के छ भने मैले त्यही पनि भनेको थिएँ मैले, यो चाहिँ अहिले भनेको सबै पार्टीहरू, सबै जनताहरू, मिडिया सबै हामी एकदम एकजुट भएर हामी यो कोरोनासँग लड्ने बेला हो। यो बेलामा चाहिँ हामीसँग भएका मतभेदहरू जति पनि छन् ती मतभेदलाई हामीले केही समय थाती राखेर हाम्रो जुन ध्यान हो त्यो एकाग्र भएर हामी एउटै ध्यान चाहिँ हामीले कोरोनासँग चाहिँ लड्नको लागि हामीले चाहिँ दिनुपर्ने हो। तर यहाँ के भइरहेछ भने अब जस्तो अब विभिन्न प्रकरणहरू उठिरहेछन्। अब सत्तारूढ पार्टीको जुन विवाद छ यो श्रृङ्खला चाहिँ हिन्दी टेलिसिरियल भन्दा पनि लामो श्रृङ्खला भयो। यसले गर्दाखेरि कमसेकम चाहिँ सरकारको ध्यान पनि अब डिफेन्सिभ, अब कहिले हटाउने हो कहिले के गर्ने हो, एउटा सधैँ डिफेन्स गर्न पनि सरकारको ध्यान छ, प्रतिक्रियात्मक मात्रै भयो त्यो छ। त्यस्तै स्वास्थ्य मन्त्रालयको हेर्ने हो भने स्वास्थ्य मन्त्रालयमा हरेकचोटिको खरिदहरूमा विभिन्न किसिमका चाहिँ समाचारहरू बाहिर आइरहेछन्। अब संसदीय समितिमै बोलाएर छलफल गर्यो, अख्तियारमै बोलाइरहेछ भनेपछि कस्तो भने यस्तो बेलामा कमसेकम स्वास्थ्य मन्त्रालयले पनि फेयरली काम गरिदिने। फेयरली काम गर्यो भने के हुन्छ भने यस्तो झमेलामा स्वास्थ्य मन्त्रालयले फस्नु पर्दैन। त्यही भएर अहिलेको यो अवस्थामा स्वास्थ्य मन्त्रालयको र सरकारको चाहिँ अर्जुन दृष्टि भनेको हाम्रो कोरोना नियन्त्रणको लागि हुनुपर्छ, जनतालाई राहत दिनको लागि हुनुपर्छ। अहिले चाहिँ वाद विवाद गर्ने, झगडा गर्ने, अनियमितता गर्ने यो बेला होइन यो। किनकि यो भनेको हामी ठुलो महामारीको बिचमा छौँ। जस्तो कोरोना सङ्क्रमणको सबभन्दा प्रभावकारी उपाय भनेको मास्क लगाउनु हो, सबैभन्दा प्रभावकारी। यो चाहिँ हामी कसरी पनि बिर्सनु हुन्न कि हामीले सही तरिकाले सकभर हामी चाहिँ घरमा बसौँ। घरमा बस्न जसलाई सम्भव हुन्न हामीले सही तरिकाले सबैले मास्क लगाउँ। सबैले मास्क लगायो भने 75% चाहिँ सङ्क्रमण चाहिँ कन्ट्रोल हुन्छ। मास्क सस्तो पनि छ, हामीले कपडाकै मास्क लगाउन सकिन्छ। हामीले मेडिकलमा पाइने सर्जिकल मास्क, कपडाको मास्क, N95, सल, पक्षौरी, हामीले जे हुन्छ हामीले केही न केहीले नाक र मुख चाहिँ छोप्नै पर्छ सही तरिकाले। र कोरोना सङ्क्रमण सबभन्दा बढी चाहिँ सर्ने भनेको नाकबाट हो। र नाक भनेको 24 घन्टा खुला हुन्छ, बरु मुख बन्द हुन्छ, तर नाक चाहिँ खुला हुन्छ, श्वास प्रश्वास चलिरहेको हुन्छ। त्यसले गर्दाखेरि हामीले नाकलाई जोगाउनुपर्छ। यदि हामीले नाकलाई छोप्यौँ भने मुख चाहिँ स्वतः छोपिन्छ। यो कुरा चाहिँ पटक्कै हामीले चाहिँ बिर्सनु भएन एउटा कुरा। दोस्रो कुरो भनेको जस्तो चाहिँ व्यक्तिगत दूरीले ठुलो अर्थ राख्छ। जस्तो हामी चाहिँ हरेक ठाउँमा चाहिँ कम्तीमा 6 फिटको दूरी राख्ने, र यदि दुवैले मास्क लगेको छ भने जस्तो 1 मिटर भयो भने दूरी चाहिँ राख्न हामीले जरुरी हुन्छ। जस्तो अफिसहरूमा पनि सबैले मास्क हामी नछुने मिनिमम चाहिँ 1 मिटरको डिस्टेन्स। यदि हामी सबैले मास्क लगाएका छौँ भने 1 मिटरको दूरीले काम गर्छ, तर सबैले मास्क लगाएको छैन भने 2 मिटरको दूरी चाहिँ चाहिन्छ। यो कुरा भयो। अनि अर्को कुरा भनेको के छ भने सुरक्षाको लागि जस्तो भिडभाडमा चाहिँ सङ्क्रमितहरू कसैले चाहिँ खोप्छन्, कसैले थुक्छन्, कसैले त्यहाँ घेरेर गरान्, कसैले सास फेरान्, कोही चिच्याउला, कोही कराउला। त्यहाँ विभिन्नले गर्दाखेरि त्यो वातावरण चाहिँ के भनेको हुन्छ भने कोरोनामय वातावरण भनेको हुन्छ। र त्यहाँ सामान्य एक्सपोजरले पनि जुन हावाको सानसाना कणहरू हुन्छ, सङ्क्रमित मुखबाट निस्किने सानसाना ती कणहरू, आँखाले देख्न नसक्ने कणहरू, तीबाट पनि भिडमा चाहिँ मान्छेले सर्न सक्छ। त्यो भएको हुनाले हामी भिडभाडमा पटक्कै जाने काम नगरौँ। अनि अर्को भनेको के छ भने जस्तो हामी खुला ठाउँमा बस्ने,
बन्द कोठामा सङ्क्रमण छिटो सर्छ, बन्द कोठामा चाहिँ हावाको माध्यमबाट पनि सङ्क्रमण सर्छ। त्यो भएको हुनाले हामीहरू खुला ठाउँमा बस्ने, झ्यालढोका खोल्ने, मिटिङ गर्नु पऱ्यो भने जस्तो चाहिँ सबभर भर्चुअल गर्ने, यदि चाहिँ गर्ने फिजिकली नै गर्नु पऱ्यो भने चोरमा बसेर गर्ने, त्यो खालको चाहिँ हामीले चाहिँ गर्न जरुरी छ। अनि जस्तो लक्षणहरूमा चाहिँ एउटा चाहिँ जस्तो धेरैलाई शङ्का हुने, अब ज्वरो आउने, रुगा लाग्ने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, पोखरा लाग्ने, सास फेर्न गाह्रो हुने, यी चाहिँ धेरै रोगमा हुन्छन्। टाइफाइडमा पनि हुन्छ, निमोनियामा पनि हुन्छ, कालाजारमा हुन्छ, डेङ्गुमा हुन्छ, मलेरियामा हुन्छ, सामान्य फ्लूमा हुन्छ। तर एउटा कुरा हामीले के ख्याल गर्नु पऱ्यो भने यदि हामीले स्वाद र गन्ध हामीले थाहा पाएनौँ भने, स्वाद र गन्ध हराउँदै गयो भने हामीले तुरुन्तै हामी चाहिँ टेस्ट गर्न जानुपर्छ, तुरुन्तै। किनकि त्यो चाहिँ कोरोनाको एउटा चाहिँ टिपिकल लक्षण त्यो हो। र जस्तो अरू रुगाखोकी लाग्यो भने आत्तिनु पर्दैन, तर स्वाद र गन्ध हराउन लाग्यो भने हामी आफैले परीक्षण गर्न हामी जानै पर्छ। यो कुरो हामी चाहिँ बिर्सन हुँदैन। र अर्को चाहिँ महत्त्वपूर्ण कुरा भनेको जस्तो हाम्रै घरभित्रै पनि हाम्रो बुवा आमा, हजुरबुवा हजुरआमा जो हुनुहुन्छ, जस्तो हामीलाई सरेर हामीलाई केही नहुन सक्छ, तर उहाँहरूलाई सर्यो भने उहाँहरूलाई चाहिँ रिस्क हुनसक्छ। त्यो भएको हुनाले सकभर उपाय भएसम्म उहाँहरूलाई घरभित्रै पनि छुट्टै कोठामा राख्ने, उहाँहरूसँग दूरी कायम गर्ने, बोल्दाखेरि दुवै पक्षले कुराकानी गर्दाखेरि मास्क लगाएर दूरी कायम गरेर बोल्ने, त्यो किसिमको अभ्यास गऱ्यौँ भने नेपालमा कोरोना सङ्क्रमणबाट हुने मृत्यु चाहिँ एकदमै कम हुन्छ। र हामीले चाहिँ तथ्याङ्क पनि कसरी बुझ्नुपर्छ भने अहिले जस्तो 23,310 जना सङ्क्रमित छन्, तीमध्ये 16,453 जना त निको भइसके, अर्थात् 70.8% चाहिँ निको भइसके। त्यस्तै मृत्यु चाहिँ 79 जनाको भएको छ। भनेपछि अहिले हामीकोमा कोरोना सङ्क्रमित जम्मा 6,738 छन्। निको भएकालाई हामीले अब सङ्क्रमित भनेर गर्नु पर्दैन, मृत्यु भएकालाई नि हामीले सङ्क्रमित भएर गर्नु पर्दैन, उहाँहरूबाट चाहिँ हामीलाई सर्दैन। भनेपछि अहिले हामीसँग 6,738 जना चाहिँ एक्टिभ केस छन्। खास अहिले हामी कहाँ भएको सङ्क्रमणको सङ्ख्या भनेको यति नै हो। र सिसिएमसीले चाहिँ एउटा अध्ययन गरेको उसले देखाएको थियो, एउटा बिरामीले एकजना मान्छेले सबभन्दा बढीजनालाई सारेकोमा नेपालमा एकजनाले 125 जनालाई सारेको देखिएको छ नेपालमा, सबभन्दा बढी सारेको। र सबभन्दा कम सारेको भनेको एकजनालाई। र सबैजनाको एभरेज निकाल्दाखेरि एकजनाले 12 जनालाई चाहिँ सारेको छ भने भोलि 10,000 जनाले 12 जनाको दरले सार्ने भने त 1,20,000लाई सार्न सक्छ। त्यो भएको हुनाले यसरी चाहिँ यो फैलिने हो। त्यो भएको हुनाले सरकारले कन्ट्याक्ट ट्रेसिङ चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। सरकारले कन्ट्याक्ट ट्रेसिङमा चाहिँ एकदमै ध्यान दिनु पऱ्यो, किनभने विश्वमा ती देश सफल भएका छन् जसले कन्ट्याक्ट ट्रेसिङ छिटो गर्न सकेको छ। र अर्को सरकारले सुधार्नै पर्ने कुरो के छ भने जस्तो नागडुङ्गामा, साँगामा अथवा फर्बिङमा त्यहाँ आइसकेपछि स्वाब टेस्ट गरेर सहरभित्र घुल्ने होइन, त्यही भइरहेछ। टेस्ट गरेको छ, सहरभित्र पठाएको छ, 2 दिन 3 दिनपछि फोन गर्छ। फोन गरेपछि तपाईँलाई चाहिँ पोजिटिभ देखिएको छ, तपाईँ घरमै बस्नुहुन्छ कि आइसोलेसन केन्द्रमा आउनुहुन्छ के गर्नुहुन्छ भनेर सोध्छ। र नेपालमा जुन पहिले क्वारेन्टिनको भद्रगोर अवस्था, त्यहाँको खाना, त्यहाँको बसाइ, त्यहाँको बाथरुम, त्यो अवस्था देखेर मान्छेले त्यस्तै अवस्थामा चाहिँ बस्न म सक्दिनँ भनेर मान्छे त्यसपछि सम्पर्कविहीन भइदिन्छ। यो चाहिँ ठुलो समस्या भएको छ। त्यही भएर सरकारले के गर्नु पर्यो भने त्यसको लागि अब ठोस कदम भन्नु पऱ्यो, विगतबाट सिकेर। त्यो के गर्नु पऱ्यो भने हाम्रो चाहिँ नाकाहरू छ नि, त्यो नाकाहरू त्यस्तै प्रस्थान बिन्दु अनि बिचमा चाहिँ जस्तो मुगलिनतिर अथवा चाहिँ यता चाहिँ यो के अरे बिबी हाइवेको कुनै ठाउँमा, यो ठाउँमा चाहिँ के गर्नु पऱ्यो भने होल्डिङ सेन्टर बनाउनु पऱ्यो। होल्डिङ सेन्टर बनाउने, उनीहरूलाई टेस्ट गर्ने, टेस्ट गरिसकेपछि अहिले 4 घन्टामा रिपोर्ट आउने ल्याब छन् नेपालमा। उनीहरूलाई चाहिँ स्वाब कलेक्सन गरेर उनीहरूलाई टेस्ट गर्न दिने भने 4 घन्टामा उनीहरू रिपोर्ट दिन्छन्। भनेपछि अनि टेस्ट गर्ने अनि रिपोर्ट आइसकेपछि जो पोजिटिभ छ उसलाई चाहिँ आइसोलेसनमा राख्ने, जो नेगेटिभ छ उसलाई चाहिँ जान दिने। त्यो गऱ्यौँ भने हाम्रो चाहिँ कोरोना सङ्क्रमण चाहिँ नियन्त्रण हुन्छ। तर अहिलेकै हिसाबले चाहिँ हामीले चाहिँ गऱ्यौँ भने नेपालमा भोलि चाहिँ अप्ठ्यारो स्थिति आउन सक्छ। त्यो भएको हुनाले हामीले डर मान्नुपर्ने, तर्सिनुपर्ने छैन कि, तर हामीले पर्याप्त मात्रामा हामी पनि सजग हुने, हामीले पनि एउटा सच्चा नागरिकको चाहिँ उदाहरण दिने। सरकारले पनि प्र्याक्टिकल कुराहरू आफ्नो कहाँ लिकेज छ त,
के कारणले गर्दा सङ्क्रमित बढ्यो भन्ने कुरो सरकारले अध्ययन गरेर ती पहलहरू चाहिँ टाल्नुपर्ने हुन्छ। हस् डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु मैले। दर्शकबिन यहाँलाई पनि धेरै धन्यवाद। केही तपाईँका थप प्रश्नहरू छन्, तपाईँ अझै क्लियर हुनु भएको छैन भने कमेन्टमा तपाईँले लेख्न सक्नुहुन्छ। तपाईँको जवाब फेरि डाक्टर साहब हामीले लिएर तपाईँलाई फरवर्ड गर्न सक्नेछौँ। चाहिँ अर्को फेरि हाम्रो अर्को अन्तर्वार्तामा पनि तपाईँको सवालहरू समेटिनेछन् भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, थ्याङ्क यू।